बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद घिसिको नमस्कार। आज कार्यक्रममा भारतमा विद्युतको मूल्य आकाशिएपछि नेपाली उद्योगहरूमा बिजुली आपूर्तिमा देखिन थालेको अनियमितता हुन नदिन 4 गुणाभन्दा बढी मूल्यमै बिजुली किन्ने विद्युत प्राधिकरणको निर्णय। आजदेखि 12 बजेबाट कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। महत्त्वपूर्ण आर्थिक सूचकहरू निरन्तर खस्किरहँदा के नेपाल पनि अब झन्डै टाट पल्टिएको श्रीलङ्काकै बाटोतर्फ लागेको हो? 12 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने अवस्थाबाट 6 महिनामा झर्नु भनेको चिन्ताको विषय हो। तर अहिले नै हामी श्रीलङ्का पुगिहालेको छौँ होइन, बाटो चाहिँ हामी श्रीलङ्कातिरै गइरहेका छौँ, त्यसलाई रोक्न सकिन्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा नेटोका नेताहरूबीच रुसले युक्रेनमाथि गरेको आक्रमणको प्रतिक्रिया स्वरूप उत्तरी क्षेत्रमा सुरक्षा व्यवस्था थप सुदृढ बनाउने सहमति। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका नेताहरूले रुसले युक्रेनमाथि आक्रमण थालेको 1 महिनापछि पूर्वी सीमामा थप 40,000 फौज पठाउने योजना अनुमोदन गरेको जनाएका छन्। ब्रसल्समा भएको आपतकालीन सम्मेलनपछि बोल्दै नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले रुसको आक्रमणलाई एउटा पुस्ताले बेहोरेको सबैभन्दा ठूलो सुरक्षा संकट भनेका छन्। उनले यसले दीर्घकालका लागि सुरक्षा वातावरण नै परिवर्तन गरिदिएको पनि बताए। मानिसहरूलाई सुरक्षित राख्न नेटो आबद्ध देशहरू एकसाथ बलियो भएर उभिने पनि उनले बताए। रुसी आक्रमण धेरै हदसम्म रोकिएका बेला युक्रेनले आफ्ना फौजहरू देशका धेरै भागमा स्थानान्तरण भइरहेको जनाएको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसी नियन्त्रणमा रहेको महत्वपूर्ण बन्दरगाह शहर खेर्सन नजिकै 4वटा हेलिकप्टर खसाएको एउटा नाटकीय भिडियो सामग्री राखेको छ। आन्तरिक मामिला मन्त्रीका सल्लाहकारले उत्तरतर्फ इर्पिनको 80% क्षेत्र मुक्त भएको पनि बताएका छन्। राजधानीलाई घेरामा राख्ने रुसी योजनाका लागि महत्वपूर्ण रहेको उक्त क्षेत्र कियवबाट उत्तर पश्चिममा पर्छ। मारियोपोलका अधिकारीहरूले घेराबन्दीमा राखेको शहरबाट 15,000 बासिन्दालाई निर्वासित गर्ने प्रक्रियामा रुसी फौज रहेको जनाएको छ। उक्त संख्या भनेको रुसी सीमाको नजिकमा पर्ने लेफ्ट ब्याङ्क डिस्ट्रिक्टमा बस्ने आधा बासिन्दाको संख्या हो। युक्रेनी अधिकारीहरूले त्यहाँबाट 6,000 बासिन्दा यसअघि नै निर्वासित भइसकेको जनाएका छन्। रुसका शिविरमा लैजानु अघि उनीहरूको युक्रेनी राहदानी जफत गरिएको अधिकारीहरूले बताएका छन्। त्यहाँबाट उनीहरूलाई दुर्गममा रहेका विभिन्न नगरहरूमा लगिने बताइएको छ। मारियोपोलमा रहेका मानिसहरूलाई अन्यत्र लैजान त्यसतर्फ अघि बढिरहेका बसलाई भने रोकिएको शहरका अधिकारीहरूले बताएका छन्। मारियोपोलका मेयरले यसअघि दोस्रो विश्वयुद्धका बेला मात्र यस्तो घटना भएको बताएका छन्। युक्रेनीको स्वदेश फिर्ती गराउनका लागि त्यसरी निर्वासित हुनेको विवरण संकलन गरिँदै गरेको मेयरले बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्र संघले युक्रेनमा युद्ध चलेको 1 महिना बित्दा विस्थापित हुने बालबालिकाको संख्या आधा भन्दा बढी भएको जनाएको छ। युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसलले यसरी विस्थापित हुनुको असर आउँदा पुस्तासम्मलाई पर्ने बताएकी छन्। बीबीसीकी इमोजेन फोक्स भन्छिन्, विस्थापित भएर छिमेकी देश पुगेका 18 लाख बालबालिकाहरूले आफन्तको सुरक्षा त पाएका छन्, तर उनीहरूका लागि परिचित ठाउँ त्यो होइन। 25 लाख बालबालिका देशभित्रै विस्थापित भएका छन् र अधिकारीहरूका अनुसार विद्यालय अस्पतालमा पनि रुसी हमलाहरू भएका छन्। बीबीसी संवाददाताको भनाई। दक्षिण कोरियाले सन् 2017 यता पहिलो पटक उत्तर कोरियाले प्रतिबन्धित अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जनाएको छ। बीबीसीका माइकल ब्रिस्टो भन्छन्, अहिले परीक्षण गरिएको क्षेप्यास्त्र सन् 2017 को भन्दा नयाँ र थप शक्तिशाली रहेको देखिएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले यसले गम्भीर खतरा पैदा गरेको बताएका छन्। उत्तर कोरियाले हालैका महिनामा श्रृङ्खलाबद्ध रूपमा क्षेप्यास्त्र परीक्षण गरेको छ। बीबीसी संवाददाताको भनाई। र ह्युमन राइट्स वाचले इथियोपियाको सशस्त्र फौजले देशको उत्तरी क्षेत्र टिग्रेमा गत जनवरीमा गरेको हवाई
हवाई हमलामा 50 भन्दा बढी सर्वसाधारण मारिएको जनाएको छ। उक्त मानवाधिकारवादी संस्थाका अनुसार अन्य 50 घाइते भएका थिए। पीडित हुने मध्ये धेरैजसो अस्थायी शिविरमा बसेका बालबालिका, महिला र वृद्ध रहेको बताइएको छ। उक्त क्षेत्रमा सैन्य अखडा नरहेका कारण त्यसलाई ह्युमन राइट्स वाचले इथियोपियाले गरेको युद्ध अपराध भनेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट बिजुली चर्को मूल्यमा किनेरै भए पनि खास गरी नेपाली उद्योगहरूमा विद्युत आपूर्तिमा हुन थालेको अनियमितता अन्त्य गर्ने जनाएको छ। भारतमा बिजुलीको मूल्य आकाशिएपछि प्राधिकरणको थाप्लोमा अर्बौं रुपियाँको बोझ थपिने भएको हो। यो अवस्था लम्बिएमा भने आर्थिक भार थेग्न गाह्रो हुने प्राधिकरणका अधिकारीहरूले जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। भारतबाट खरिद गरिने बिजुलीको औसत मूल्यभन्दा अब प्राधिकरणले थप 4 गुणा बढी अर्थात् 38 रुपियाँ प्रति युनिटमा किन्नुपर्ने भएको छ। बिजुलीको मूल्य बढेसँगै खरिदमा प्रतिस्पर्धा गर्न नसक्दा भारतबाट आयात गरिने बिजुली कटौती भएको थियो। तर घरेलु खपतमा त्यसको असर नदेखिए पनि उद्योगहरूमा बिजुली अनियमितता हुन थालेको थियो। हाललाई भने महँगोमा किनेर भए पनि उद्योगहरूलाई राहत दिने योजना बनाएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। लोड सेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोड सेडिङ हुँदैन। लोड सेडिङ हुन हामी दिँदैनौँ। आजदेखि 12 बजीबाट कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 1500 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो भने क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नु पर्ने रहेछ। हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किने हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएछौँ। विगतमा जस्तै फेरि मूल्य घटेर औसत खरिद दर कम हुने प्राधिकरणको अपेक्षा छ। तर लामो समयसम्म भारतमा बिजुलीको अहिलेको मूल्य कायमै रहेमा वा झन बढेमा प्राधिकरणले थप आर्थिक भार थेग्न नसक्ने अधिकारीहरूले बताएका छन्। त्यो जोखिम ख्याल गरेर सरकार र उद्योगीहरूसँग पनि प्राधिकरणले छलफल गरेको छ। नेपालमा बर्खायाममा पूर्ण क्षमतामा विद्युत उत्पादन हुने गरे पनि हिउँदमा त्यसको 30 देखि 40% मात्र उत्पादन हुने प्राधिकरणका अधिकारीहरू बताउँछन्। त्यसैले हिउँदयाममा आयात पनि धेरै गर्नुपर्ने अवस्था छ। तर पछिल्ला वर्षहरूमा नेपालमै बिजुली उत्पादन बढ्दै गएकाले आयात पनि कम हुँदा त्यसबापत भारतलाई विगतमा तिर्दै आएको रकम पनि अर्बौंले घटेको अधिकारीहरूले जनाएका छन्। अब अर्को विषय। देशको महत्त्वपूर्ण आर्थिक सूचकहरू निरन्तर खस्किरहँदा के अब नेपाल पनि श्रीलङ्काकै मार्गमा हिँडिरहेको हो भन्ने चिन्तायुक्त प्रश्नहरू उठ्न थालेका छन्। ऋण तिर्न नसकेर झण्डै टाट पल्टिएको श्रीलङ्कामा अचेल सेना खटाएर पेट्रोल बाँडिँदैछ। विदेशी मुद्रा सञ्चितको चरम अभाव अनि ऋण तिर्ने क्षमता खस्किएका कारण सुरु भएको उसको समस्या अब चर्को महँगी र अत्यावश्यक सामग्रीको अभावमा पुगेर आम पीडाको विषय बनिसकेको छ। नेपालमा पनि समष्टिगत सूचक भनिने अर्थतन्त्रको स्वास्थ्य दर्शाउने केही सूचकहरू यो आर्थिक वर्षको सुरुदेखि नै निरन्तर खस्किरहेको केन्द्रीय ब्याङ्कको मासिक विवरणहरूले देखाइरहेका छन्। सबभन्दा चिन्ताजनक अवस्था विदेशी मुद्रा सञ्चितको प्रवृत्तिमा देखिएको विज्ञहरू बताउँछन्। नेपाली अर्थतन्त्रको पछिल्लो अवस्थाबारे पूर्व अर्थमन्त्री युवराज खतिवडा। कोभिड पछाडि अर्थतन्त्र राम्रो हुनुपर्ने, बलियो हुनुपर्ने, व्यावसायिक क्षेत्रमा लगानीको लागि कन्फिडेन्स भन्छ नि, विश्वासको वातावरण बन्नुपर्ने, त्यो चाहिँ मैले देखिरहेको छैन। किनभने खास गरी समष्टिगत आर्थिक परिसूचकहरू खस्किँदै जाँदाखेरि व्यावसायिक क्षेत्रमा अलिक बढी निराशा मैले देखिरहेको छु। दोस्रो कुरो, नीति निर्माणमा बसेका मानिसहरूप्रतिको विश्वास पनि हो कि सरकारले समस्या भयो भने समाधान गर्न पनि सक्छ भन्ने त्यो विश्वास जनताले गुमाएको हो कि भन्ने मलाई लाग्छ। होइन भने अहिलेको स्थिति भनेको अङ्कमै भन्नुपर्दा बढी चाप देखिएको बाह्य क्षेत्रमा हो, शोधनान्तर स्थितिमा हो। त अहिले पनि हामी एकदम सङ्कटमै पुगिसकेका होइन, सङ्कट उन्मुख मात्रै छौँ। त्यसलाई समाधान गर्न नसकिने होइन। तर त्यसको लागि समग्र अर्थतन्त्रका नियामक निकायहरू, प्रशासकहरू, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, पुँजी बजारका निकायहरू लगायतका
प्रोपर्टी मार्केटका निकायहरू यो सबै एक ठाउँ बसेर चाहिँ कुनै समाधानको बाटो खोज्यो भने कुनै गाह्रो म देख्दिनँ, तर त्यसतर्फ उन्मुख भएको पनि म देख्दिनँ। त्यो प्रयासै म भइराखेको देख्दिनँ र अगाडि कसरी जाने भन्ने बाटो नि पहिल्याउन सकेको छैन कि भन्ने चाहिँ मलाई लागिराखेको छ। त्यो भएर अहिले अलिकति धेरै अफवाहहरू, कोही भन्छन् सिरानी मुनिका पैसा झिक्ने भनेको मुद्रा अमौद्रीकरण गर्ने हो भनेर बुझिरहेका छन्। त्यो के भनेको हो सरकारले? त्यसै गरी अब अहिले यो अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको बीचको समन्वयको अभाव, नीतिहरू दुईतिर तिनतिर छरिए भन्ने कुराहरू पनि मैले सुन्छु। यी सब कुराहरूले गर्दाखेरि धेरै मानिसहरूलाई श्रीलङ्काको घटनाले झस्काइराखेको र अलिअलि त्यो शङ्काको वातावरण विकास गरेको देख्छु। त्यसैले मूलत मैले भन्नुपर्दा विश्वासको सङ्कट, आर्थिक परिसूचकहरूले त्यो सङ्कटतर्फ उन्मुख गराएको अवस्था हो। यो रेमिटेन्स लगातार घट्नु अनि विदेशी सञ्चित खास गरी अमेरिकी डलर पनि साउन्यता 16% सञ्चित घट्नु चाहिँ के कारणले हुन सक्छ? विप्रेषण घट्ने कारण विप्रेषण कमाउने मान्छे घटेर होइन, आउने रकम आय घटेर होइन। विप्रेषण किन घट्छ भन्दाखेरि दुई तिनवटा कारण हुन्छन्। एउटा व्यापारमा विचलन भइराखेको छ भने विप्रेषण घट्छ र व्यापारमा विचलन भएको छ भन्ने मेरो मान्यता छ। त्यो भनेको फेक एलसीहरू अलि ओभर इन्भोइस गरेर खोलिने, सामानहरू चाहिँ कम मूल्यमा कम परिमाणमा डिक्लेयर गरिदिने र भाषा प्रशासन कमजोर भयो भने त्यसको रिजल्ट के हुन्छ भने ब्याङ्कबाट फाइनेन्स हुँदैन विदेशी मुद्रा, अनि त्यो हुन्डीबाट फाइनेन्स हुन्छ। एउटा कारण त्यो हो। दोस्रो कारण भनेको पुँजी पलायनको अवस्था हो। अहिले घर जग्गाको व्यवसायमा यति धेरै मूल्य भएको छ कि केही न केही रूपमा यो घर जग्गा बेचेर पुँजी पलायन हुने प्रवृत्ति पनि बढेको मेरो अनुमान छ। हेर्नुहोस्, तेस्रो भनेको चाहिँ मैले हेर्दाखेरि यो क्रिप्टोको कारोबार जुन हामी सबैले भन्छौँ, त्यसलाई हामीले समयमै हामी प्रतिबन्धित छ भनेर बसिरहने, तर त्यसलाई नियमन गर्ने र त्यसमा भइरहेका अवैध क्रियाकलापलाई रोक्न नसक्दा अलि ढिलो भयो। त्यो कारणले पनि हाम्रो पैसा अलिकति रोकियो। बाँकी कुराहरू त मलाई लाग्छ ब्याङ्कमा ब्याज बढेकै छ, यहाँ लगानी गर्दा प्रतिफल हुने स्थिति छँदैछ, सेयर बजारमा राम्रै आम्दानी छ। यी सबै हुँदाखेरि विदेशमा बसेका नेपालीले नेपालमा पैसा पठाउनु नपर्ने कारण त थिएन। तर जब अवैध बजारमा, अनौपचारिक बजारमा धेरै प्रिमियम पाइन्छ विदेशी मुद्रामा, तब रेमिटेन्स घट्छ। अहिलेको कथा त्यही नै हो। अब यो अमेरिकी डलरको सञ्चित घट्दाखेरि श्रीलङ्कामा पनि त्यस्तै स्थिति आएर उनीहरूले पनि निकै कडिकडाउ गर्नुपर्ने स्थिति आएको छ। हामी कहाँ पनि थोरै आयात कन्ट्रोलको लागि सरकारले केही नियम त लिएर आएको छ, तर सुध्रिराखेको छैन। अमेरिकी डलरको चाहिँ सुधार्न के गर्नु पर्ला? पहिलो कुरा त के हो भने सरकारले नि आवश्यक नभएका वस्तु आयात गरेर अवैध रूपमा निर्यात गर्ने बाटो बन्द गर्नु पर्यो। हामीलाई थाहा छ कुन वस्तु आयात भएर हामी खपत गर्दैनौँ भन्ने। त्यस्ता वस्तु खर्बौँका हुन सक्छन्, त्यस्तो आयातलाई निरुत्साहित गर्नु पर्यो, रोक्न सक्नु पर्यो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा, ब्याङ्कले अस्वाभाविक रूपमा सस्तो ब्याज दरमा असीमित मात्रामा ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात चाहिँ 90-95 पुगुन्जेलसम्म कर्जा प्रवाह गरिरहने प्रवृत्तिलाई तत्काल रोक्न के गर्नुपर्छ त्यो गर्न सक्नु पर्यो। तेस्रो कुरा भनेको सरकारका नियामक निकायहरू र प्रशासनिक निकायहरू बीच बसेर सीमा क्षेत्रबाट हुने अवैध व्यापारलाई नियन्त्रण गर्न सक्नु पर्यो। हुन्डी कारोबार गर्नेहरूलाई छापा मारेर कारबाही गर्न सक्नु पर्यो र हामी यसो गर्छौँ भनेर जनतालाई आश्वस्त गर्ने नीति निर्देशकहरूले बाटो देखाइदिनु पर्यो, आशा जगाइदिनु पर्यो। त्यो नहुँदाखेरि त पुँजी पलायन हुने, विदेशी मुद्रा लगानी यहाँ नआउने, ब्याङ्कमा सञ्चित नबढ्ने, तरलताको अभाव भइरहने यो स्थिति रहिरहन्छ। त्यसमाथि अब नियामकहरू नि हामी ब्याज दर यति तोक्छौँ उति तोक्छौँ भनिरहँदाखेरि अनि परिमाण बढाउने कुरा चाहिँ नगर्ने, दर मात्रै तोक्ने कुराहरूले के अर्थ राख्छ भने अब चाहिँ भनेको समयमा पैसा पाइँदैन भन्ने व्यवसायीहरूलाई सन्तासको अवस्था छ। त्यो अन्त्य गर्यो भने विदेशीहरूको लगानीको वातावरण पनि बन्छ र हाम्रो आउनुपर्ने रेमिटेन्स पनि आउँछ। विदेशी सहायताको परिचालनमा अलिकति बढी जोड गर्न सक्नु पर्यो, त्यो पनि गरिरहेको छैन सरकारले। त्यो विदेशी सहायता परिचालनमा अलिकति जोड गर्यो भने पनि पैसा आउँछ। एमसिसी जस्तो लफडा गरेर विदेशी लगानीकर्तालाई, विदेशी सहयोगकर्तालाई हामीले जुन बिच्क्याएका छौँ त्यो अलिकति नोक्सानी ड्यामेज त भएको छ नि त, त्यो कन्ट्रोल पनि त गर्नु पर्यो नि, तब न आउँछ विदेशी मुद्रा। यो अहिले जुन हामीले पछिल्लो आँकडा कुरा गरेका छौँ त्यो माघ मसान्तसम्मको राष्ट्र ब्याङ्कले दिएको आँकडा हो। त्यसपछि युक्रेन युद्ध भएको छ, त्यसले अत्यधिक मूल्य वृद्धि हुने चिन्ता विश्वभरि नै बढेको छ। त्यसको असर त अझ देखिन बाँकी नै छ। त्यसले झन् कस्तो असर पार्ला? ठिक भन्नु हो। त्यसले हाम्रो सबै मूल्य स्थितिमा चाप पार्छ, पेट्रोलियम पदार्थ लगायत अरू कतिपय वस्तुहरूमा, कतिपय औद्योगिक कच्चा पदार्थहरूमा पनि। त्यसको असरले आयातको परिमाण क्वान्टिटी नबढे पनि मूल्य त बढ्ने भयो। त्यो मूल्य बढेको कारणले आयात त झन् धेरै देखिने भयो। त्यसको कारणले व्यापार घाटा त झन् बढ्ने भयो।
त्यसो हुनाले त्यसलाई रोक्नको लागि अलिक कठोर कदम नै चाल्न सक्नुपर्छ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले। तर उहाँहरूको चाहिँ 3टा निकायको 3 थरी एप्रोच देखिरहेको छु मैले। कसैले आयात नियन्त्रण गर्ने भन्छ, अर्कोले लाइसेन्स खोलिराखेको हुन्छ त्यो वस्तुको, अर्को निकायले ब्याज दर सस्तो गर्छु भनिराखेको हुन्छ। यी सबै कुरा हेर्दाखेरि संगतिपूर्ण ढङ्गका नीतिहरू कार्यान्वयनमा लगेको सरकारले मैले देखिरहेको छैन। समस्याको जग चाहिँ मैले यो देख्छु, नीतिगत असङ्गति मुख्य कुरो नै त्यही हो। अन्त्यमा यो श्रीलङ्का पनि निकै ऋणमा डुबेको, पैसा नभएको स्थिति देखा परिरहेको छ। मान्छेहरूले तुलना गर्न थालिसके। हामीले त्यो तुलना गर्न पर्ने स्थिति चाहिँ हो कि होइन, कस्तो हो दुईटाको तुलना? अहिले नै हामी त्यो स्थितिको कल्पना नगरौँ। हाम्रो वैदेशिक ऋण त्यसरी तिर्नै नसक्ने अवस्थाको पनि छैन। हामीले हाम्रा दायित्वहरू विदेशी मुद्रामा आन्तरिक रूपमा सरकारले बजेट पूरा गर्नलाई ऋण लिएको अवस्था पनि होइन। त्यसै गरी हाम्रो विदेशी मुद्रा सञ्चिति ठ्याक्कै दायित्व पूरा गर्न नसक्ने अवस्थामा रहेको पनि होइन। तर 12 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने अवस्थाबाट 6 महिनाकामा झर्नु भनेको चाहिँ चिन्ताको विषय हो। तर अहिले नै हामी श्रीलङ्का पुगिहालेको चाहिँ होइन, बाटो चाहिँ हामी श्रीलङ्कातिरै गइरहेका छौँ। तर त्यसलाई रोक्न सकिन्छ। उनी थिए पूर्व अर्थमन्त्री युवराज खतिवडा हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। आज क्षयरोग विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा पनि हरेक दिन क्षयरोगबाट दर्जनौं मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। क्षयरोग नियन्त्रण गर्न कसले के गर्नु पर्ला भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। लेखनाथ पौडेलको धारणा छ, क्षयरोगको सामान्य लक्षणको आशंका भएमा निशुल्क सेवा लिन छरछिमेकी, जनप्रतिनिधि, जनस्वास्थ्यका सरोकारवाला सहित सबैजनाले बेलैमा सहयोग गर्नुपर्छ। सरकारले राष्ट्रिय अभियान चलाएमा नियन्त्रणका साथै मृत्युदर कम गर्न सकिन्छ। छवि रमण अधिकारीले संक्षिप्त सुझाव दिएका छन्। रोग लाग्न नै नदिने उपाय अपनाउने र रोग लागिहाले राम्ररी उपचार गराउने। प्रकाश ओलीको धारणा छ, सबैको साथ सहयोग नभएको र सरकारले लक्ष्य अनुसार काम गर्न नसकेका कारण क्षयरोग नियन्त्रण गर्न नसकिएको हो। यस क्षेत्रमा चासो दिएर काम गरेमा क्षयरोग नियन्त्रण गर्न सकिन्छ। सुशीला खनालले लेखेकी छन्, कोरोना भाइरसको महामारीले सिकाएको मास्क लगाउने बानी क्षयरोग नियन्त्रणका लागि पनि महत्त्वपूर्ण छ। साथसाथै धूम्रपान र मद्यपान नगर्ने, नियमित स्वास्थ्य परीक्षण गराउने, शारीरिक व्यायाम गर्ने, पौष्टिक र सन्तुलित खानेकुरा खानुपर्छ। सरकारले पनि क्षयरोग नियन्त्रण कार्यक्रमलाई थप विस्तार गर्दै जाने हो भने क्षयरोग सजिलै निर्मूल हुन सक्छ। भरत भुसालको धारणा छ, सरकारले सार्वजनिक स्थलमा धूमपान गर्न नपाउने नियम बनाएको 10 वर्ष पुगिसक्यो, तर अझै व्यावहारिक रूपमा लागू हुन सकेको छैन। त्यसकारण जबसम्म धूमपानको प्रयोगलाई पूर्ण रूपमा निषेध गर्न सकिँदैन तबसम्म क्षयरोग नियन्त्रण होला जस्तो लाग्दैन। यसतर्फ पनि सरकारले ध्यान पुर्याओस्। शिवराज शाही ठकुरीले लेखेका छन्, क्षयरोग नियन्त्रणका लागि भएका कानुनी, नीतिगत, संस्थागत तथा कार्यक्रमगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनको लागि सरकारका तीनवटै तहले सहकार्य, समन्वय र सहकार्यात्मक ढङ्गले काम गर्नुपर्छ। साथै नागरिक समाज, गैर सरकारी सङ्घ संस्थाले यसप्रति सक्रिय भूमिका निभाउनुपर्छ। अनि नागरिकले पनि आफ्नो स्वास्थ्यको कर्तव्य बोध गर्न सके यो रोग उन्मूलन हुन सक्छ। पूर्ण रेग्मीले लेखेका छन्, नियमित स्वास्थ्य परीक्षण गरेमा, क्षयरोग लागिसके नियमित औषधि सेवन गरेमा र सरकारी तवरबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेमा क्षयरोग नियन्त्रण हुन सक्छ। शोभा आचार्यको धारणा छ, परिवारका कुनै सदस्यले धूम्रपान मद्यपान गर्दा त्यसले सेवन गर्ने व्यक्तिलाई मात्रै नभई निकट रहनेलाई पनि स्वास्थ्यमा असर गरिरहेको हुन्छ। अर्को मुख्य कारक तत्त्व भनेको हाम्रो वातावरण प्रदूषित पार्ने क्रियाकलाप पनि हो। रोगका बारेमा जनचेतना अभिवृद्धि गर्ने र रोगीले दैनिक औषधोपचारका विधि अपनाएमा क्षयरोगलाई अपेक्षाकृत रूपमा निर्मूल पार्न सकिन्छ। अनि लक्ष्मण शर्माले बुदागत रूपमा आफ्नो सुझाव दिएका छन्, क्षयरोग नियन्त्रणको लागि पौष्टिक खाना खाने, नियमित शारीरिक कसरत र योगा अभ्यास गर्ने, यो सरुवा रोग पनि भएकाले गम्भीर सतर्कता अपनाउने, क्षयरोग सम्बन्धी बृहत जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र नेपालमा क्षयरोगको अवस्थामा केन्द्रित रही निर्मूल पार्न स्वास्थ्य प्रणालीद्वारा उचित कदम चाल्ने गर्नुपर्छ। अब के अन्तर्राष्ट्रिय विषय।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोका नेताहरूले रुसले युक्रेनमाथि गरेको आक्रमणको प्रतिक्रिया स्वरूप उत्तरी क्षेत्रमा सुरक्षा व्यवस्था थप सुदृढ बनाउने सहमति गरेका छन्। ब्रसल्समा भएको बैठकमा एउटा संयुक्त विज्ञप्ति मार्फत त्यसबारे घोषणा गर्दै उनीहरूले पूर्वी भागमा 40,000 सैनिकहरू खटाइने बताएका हुन्। नेटोका महासचिव यान्स स्टोल्टेनबर्गले युक्रेनलाई सहायता गर्न थप कदमहरू चालिने सहमति पनि भएको जानकारी दिएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी एक रिपोर्ट विनिता दाहालबाट। संयुक्त विज्ञप्तिमा नेताहरूले नेटोको सुरक्षा सम्बन्धी योजनाहरू सक्रिय पारिएको बताएका छन्। महासचिव एन्स स्टोल्टेनबर्गले युक्रेनी जनताले आफ्नो स्वतन्त्रता र भविष्यका लागि प्रतिबद्ध भएर लड्ने साहस देखाएको भन्दै त्यसप्रति आफूहरूले समर्थन गर्नुपर्ने बताए। यसअघि उनले युद्धमा खटिने 4 नयाँ समूहहरूलाई स्लोभाकिया, हंगेरी, बुल्गेरिया र रोमानिया पठाइने बताएका थिए। नयाँ सुरक्षा योजना अन्तर्गत पूर्वी भागमा थप फौजहरू तयार अवस्थामा रहनुका साथै आकाशमा थप विमानहरू र समुद्रमा पनि पनडुब्बी र पानी जहाजहरू तयार अवस्थामा रहने बताइएको छ। यसअघि युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हार्नै पर्ने र त्यसका लागि युक्रेनलाई आफूहरूले सक्दो सहयोग गर्नुपर्ने बताएका थिए। उनले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक सिद्धान्तहरूको संरक्षणका लागि यो युद्ध अन्त्य हुनुपर्ने र त्यसो हुन नेटो, युरोपेली संघका सदस्य राष्ट्र र G7 देशहरू एक भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताएका थिए। उत्तर कोरियाले एउटा प्रतिबन्धित अन्तर्महादेशीय क्षेप्यास्त्र ICBM को परीक्षण गरेको दक्षिण कोरियाले जनाएको छ। सन् 2017 यता पहिलो पटक उसले ICBM को परीक्षण गरेको हो। 1 घण्टाभन्दा बढी समय उडेको क्षेप्यास्त्र जापानदेखि दक्षिणतर्फ पानीमा खसेको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् सृजना श्रेष्ठ। जापानी अधिकारीहरूका अनुसार उक्त क्षेप्यास्त्रले अनुमानित 1100 किलोमिटर टाढासम्म मार हान्न सक्छ, जसको अर्थ हो सैद्धान्तिक रूपमा यो क्षेप्यास्त्र अमेरिकासम्म पुग्न सक्छ। उत्तर कोरियाले पछिल्ला साताहरूमा एकपछि अर्को क्षेप्यास्त्रको प्रक्षेपण गरेको छ। तीमध्ये केही प्रक्षेपण ICBM प्रणालीको परीक्षणको रूपमा रहेको दक्षिण कोरिया र अमेरिकाले बताएका छन्। संयुक्त राष्ट्रसंघले बलिस्टिक क्षेप्यास्त्र तथा परमाणु अस्त्रको परीक्षण गर्न उत्तर कोरिया माथि प्रतिबन्ध लगाएको छ। यसअघि उत्तर कोरियाले गरेका त्यस्ता परीक्षणलाई लिएर राष्ट्रसंघले उसमाथि प्रतिबन्धहरू पनि लगाएको छ। उत्तर कोरियाली नेता किम जङ अनले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तापछि प्योङयाङले लामो दूरीका क्षेप्यास्त्र परीक्षणलाई अस्थायी रोक लगाएको थियो। तर सन् 2020 मा किमले आफू उक्त बाचालाई निरन्तरता दिन बाध्य नरहेको बताएका थिए। सन् 2017 मा उत्तर कोरियाले ICBM हसङ 12 परीक्षण गरेको थियो, जुन 4500 किलोमिटरको उचाइसम्म पुगेको थियो। हसङ 14 अझ माथि अर्थात् 8000 किलोमिटरसम्म पुगेको थियो। संयुक्त राज्य अमेरिका, रूस र चीनसँग मात्रै यस्तो क्षमताको जमिनबाट प्रहार गर्न मिल्ने क्षेप्यास्त्र रहेको छ। विज्ञहरूले नियमित बाटो अनुसार अघि बढेको भए उक्त क्षेप्यास्त्र 13,000 किलोमिटरसम्म पुग्न सक्ने र त्यसको अर्थ अमेरिकाको मूल भूमिको कुनै पनि क्षेत्रमा त्यो पुग्न सक्ने भनिएको छ। यसै महिनाको सुरुमा उत्तर कोरियाको पाङ्गिरी परमाणु परीक्षण केन्द्रमा विभिन्न गतिविधि भइरहेको भू-उपग्रहबाट खिचिएका तस्बिरले देखाएको थियो। त्यसपछि प्योङयाङले परमाणु अस्त्र र लामो दूरीका क्षेप्यास्त्र परीक्षण गर्ने आशंका व्यक्त गरिएका थिए। देशको उत्तर पूर्वमा अवस्थित उक्त केन्द्र सबै परमाणु परीक्षण स्थगित गर्ने किमको घोषणापछि सन् 2018 मा नष्ट गरिएको थियो। फेरि प्रसङ्ग नेपालकै। देशभरका प्रत्येक घरलाई चर्पीको पहुँचमा पुर्याएको घोषणा गरिएको छ, तर विज्ञहरू शौचालय महिला मैत्री वा पर्याप्त नहुनुलाई कतिपय छात्राहरूले विद्यालय छाड्ने एउटा कारण मान्छन्। देशका विभिन्न स्थानमा विद्यालयमा त्यो अवस्था अझै पनि कायम रहेको विवरणहरू आउने गरेका छन्। मध्य प्रदेश पनि त्यसबाट अछुतो छैन। वीरगञ्ज स्थित हाम्री संवाददाता भन्छन् त्यहाँको अवस्था त झनै दयनीय छ। थप चर्चा संवाददाता माधुरी महतोबाट। मध्य प्रदेशका अधिकांश जिल्लाहरूका सामुदायिक विद्यालयहरूमा शौचालयको अवस्था दयनीय रहेको छ। कतिपय सामुदायिक विद्यालयहरू अहिले पनि शौचालय विहीनकै अवस्थामा छन् भने शौचालय भएका विद्यालयहरूमध्ये धेरैजसो विद्यालयका शौचालयहरू महिला मैत्री नरहेको र पानीको समस्या रहेको पनि बताइएको छ। पर्साको एक विद्यालयको शौचालयको अवस्थाबारे एक छात्रा प्रतिमा चौधरी। शौचालयको अवस्था अलिकति पनि राम्रो छैन हाम्रो विद्यालयमा। कहिले पानी आउँदैन, कहिले सरसफाई हुँदैन, कहिले शौचालयमा ताला लगाइएको हुन्छ। हामीलाई धेरै गाह्रो हुन्छ।
शौचालयसँगै धाराको व्यवस्था नभएकोले धेरैजसो विद्यार्थीहरू हात धुनबाट समेत वञ्चित हुने गरेको गुनासो गर्छिन् सर्लाहीकी एक छात्रा नूरजहाँ खातुन। कहिले धारामा पानी आउँदैन, शौचालयबाट बाहिर आएपछि साबुन पानी पनि हुँदैन, सेनेटरी प्याड पनि हामी नियमित रूपमा पाउँदैनौं, पानीको पनि उत्तिकै समस्या छ, पढाइ छोडेर घर आउनुपर्छ यो समस्याले। सामाजिक विकास मन्त्रालयका प्रवक्ता इम नारायण श्रेष्ठ भन्छन्, अनुगमन गर्दा पानीको चाहिँ अलिकति समस्या के ठाउँमा छ, कतिपय ठाउँमा विद्यार्थी संख्याको आधारमा चाहिँ शौचालय कम भयो भन्ने छ। 1-2 महिनाभित्र हामीले सिनेरियो चाहिँ सबै आउँछ, शौचालय कुन प्रकारको छ, पानी भएको नभएको क्याटेगोरिकली आउँछ। देशभरि 30,000 भन्दा धेरै सामुदायिक विद्यालयहरू भए पनि कतिपय विद्यालयमा कच्ची त कतिपय विद्यालयमा पक्की शौचालय हुँदा पनि खास गरी छात्रा मैत्री शौचालय नहुँदा अझ पनि छात्राहरूले समस्या भोग्नु परेको गुनासो गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज। अन्तिम प्रसङ्ग खेलकुदको। पछिल्लो समय राष्ट्रिय क्रिकेट टोलीबाट राम्रो नतिजा नआएपछि प्रशिक्षक पुबुदु दशानायकेले काठमाडौँमा भोलि शुक्रबारबाट सुरु हुने प्रतियोगिताको लागि सम्पूर्ण रूपमा नयाँ खेलाडीहरू समावेश गरेर राष्ट्रिय टोली बनाएका छन्। यससँगै सन् 2014मा 20 ओभरको विश्वकप खेलेको पुस्ताका खेलाडीहरू त्यसको 8 वर्षपछि पूर्ण रूपमा टोलीबाट बाहिरिएका छन्। तर त्यसलाई लिएर विभिन्न खालका टिप्पणी र चर्चाहरू भइरहेका छन्। त्यसबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको एक रिपोर्ट। भोलि शुक्रबारबाट काठमाडौँमा सुरु हुने पपुवा न्युगिनी विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा प्रशिक्षक पुबुदु दशानायकेले अनुभवी खेलाडीहरू ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीलाई टिमबाट हटाएका छन्। टोलीमा रहेका पुराना खेलाडीहरूमा शरद भेसावकर गत ओमान भ्रमणमा पुगे पनि चोटका कारण टिमबाट बाहिरिएका थिए भने मल्ल र भण्डारी मात्र पुराना खेलाडी बाँकी थिए। यो सँगै सन् 2014को विश्वकप खेल्ने पुस्ताका खेलाडीहरू पूर्ण रूपमा टोलीबाट बाहिरिएका छन् र राष्ट्रिय टोलीको जिम्मेवारी युवा पुस्तामा सरेको देखिएको छ। युवा टोली सम्हालेका प्रशिक्षक बसन्त शाही, यही चिज चाहिँ चलिरहेको भए राम्रो खेलिरहेको भए त्यति चाँडो यो चेन्जेस हुन्थेन पनि होला। यीसँग त्यति गाह्रो परिरहेको अवस्था थिएन, त्यही हुनाले एउटा टेस्टको लागि पनि नयाँ युवा पुस्ताहरूलाई चाहिँ ट्राई गरे हो जस्तो लाग्छ मलाई। युवा खेलाडीहरूको उदय र पुराना खेलाडीहरूको प्रदर्शन खस्किँदै गएपछि उनीहरू टोलीबाट हटाइनु स्वाभाविक प्रक्रिया हो। तर प्रशिक्षक दशानायकेले टोलीभित्र व्यापक परिवर्तन गर्नुमा खेलाडीहरूको मैदानभित्रको प्रदर्शन मात्र कारण नभएको देखिन्छ। टोलीका खेलाडीहरू बीच टिम एकताको कमी हुनु मुख्य कारण रहेको उनले बताएका छन्। म एकता र राष्ट्रिय झण्डाको लागि खेल्ने खेलाडीहरू खोजिरहेको छु। यो सम्हालिने क्रममा छ। झण्डै 80% सुधार भइसकेको छ र यो सही दिशामा बढिरहेको छ। पछिल्लो समय खेलाडीहरू र नेपाल क्रिकेट संघ बीचको विवाद र विवादकै कारण क्रिकेट संघले सन्दीप लामिछानेलाई नयाँ कप्तान बनाएपछि चुलिएको विवाद बल्ल तल्ल सुल्झिएको थियो। तर खेलाडीहरूको टिम भावनामा भने त्यसले अझै असर पारिरहेको र त्यसै कारण राम्रो नतिजा नआएको मान्नेहरू धेरै छन्। कप्तान सन्दीप लामिछानेले पनि टोलीमा परिवर्तन आवश्यक भएको बताएका थिए। पर्फर्मेन्स हुँदैन भने चाहे भोलि गएर मै किन नहोस्, अब यो पहिला पनि भएको छ यस्तो कुराहरू हाम्रो नेपाल क्रिकेटमा होइन। कुनै एउटा होम सिरिजमा कुनै नयाँ प्लेयरलाई अपर्च्युनिटी दिने, जसरी आसिफ र कुशललाई पनि हामीले आज देखिरहेछौँ भने दे केम आफ्टर एन अपर्च्युनिटी दे गोड। राष्ट्रिय टोलीका खेलाडीहरूमा देखिएको यो अन्यल दशानायकको लागि पनि चुनौतीको विषय बनिसकेको छ। कतिपयले टोलीको असफलताको कारण खेलाडी नभई प्रशिक्षक भएको भन्दै उनको आलोचना समेत गरिरहेका छन्। नेपाल क्रिकेट संघका पूर्व सदस्य किरण राणा भन्छन्, 4 वर्ष 5 वर्ष पहिला दिनु भयो नि उहाँले आफ्नो योगदान, त्यो योगदान उहाँले जति छ आफ्नो भित्र भएको सबै आफ्नो क्यापेसिटीदेखि लिएर ट्यालेन्टदेखि ब्याटिङ उहाँ सल्लाह कौशलहरू सबै दिइसक्नु भयो उहाँले। त्यहाँभन्दा बढी उहाँसँग एक्सपेक्टेसन गर्न सकिँदैन थियो। त्यो नै पहिलो गल्ती भइसक्यो हाम्रो। लिएर अरू बहुत त्यसको रिजल्ट पनि देखिसक्यो हामीले नेपालले वर्ल्ड स्ट्याटसमा पनि सबै भरियामा हामी कल्तिर झरिसक्यौँ। अब सन्दीप लामिछानेको नेतृत्वमा युवा टोली अगाडि बढ्ने क्रममा छ। टोलीमा देव खनाल र आदिल अन्सारी नयाँ अनुहारको रूपमा राष्ट्रिय टोलीमा बोलाइएका छन्। युवा टोलीलाई राष्ट्रिय टोलीको स्थायी सदस्य बन्न यो राम्रो अवसर भएको बताउँछन् प्रशिक्षक शाही। सुरुको स्टेजमा आउँदा त जो पनि चाहे पारस होस् चाहे ज्ञानेन्द्र होस् सबै युवै थिए। युवाहरूमा त्यो एउटा जोस चाहिने हुन्छ। मैले पाएको छु मौका, अब यसलाई ग्रेड गर्न सकिनँ भने फेरि मैले यो मौका पाउँदैन भनेर आएर भनेर उनीहरूलाई एउटा जिम्मेवारी चाहिने बोध हुन्छ कि जे होस्। भोलि शुक्रबारबाट नेपाल पपुवा न्युगिनी बीच 2वटा 1 दिवसीय तथा आगामी मंगलबारबाट मलेसिया, पपुवा न्युगिनी र नेपाल सम्मिलित त्रिकोणात्मक T20 क्रिकेटको श्रृङ्खला सुरु हुनेछ।
निरञ्जन राजवंशी, BBC काठमाडौँ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।